आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ हामी आज 21औं श्रृंखलामा छौं नेपाल युवा परिषद द्वारा प्रस्तुत गरिएको यो कार्यक्रम कोभिड 19 को सन्दर्भलाई लिएर हामीले विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्दै आइरहेका छौं र आजको लागि हामीसँग पाहुना आइसक्नु भएको अवस्था छ तर त्यो भन्दा अगाडि म आई रियली वान्ट टु थ्याङ्क जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडी को फेसबुक पेज जहाँबाट अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र नेपाल युवा परिषदको फेसबुकबाट पनि यहाँले हामीलाई हेरिरहनु भएको छ सो आजको लागि हामी एउटा यस्ता व्यक्तित्वसँग कुरा गर्न गइरहेको छौँ जो मेरो लागि तेस्रो व्यक्ति हुनुहुन्छ जोसँग मैले यो दोस्रो अन्तर्वार्ता लिँदैछु सो डाक्टर राजेन्द्र कोजु पिटर मेकडोना त्यसै गरी अब तेस्रो व्यक्तित्व हुनुहुन्छ उहाँ यदि यहाँहरूले हामीहरूको टिजर या ब्यानर हेरिसक्नु भएको छ भने पक्कै पनि यहाँले चिनिसक्नुभयो 50 दशकमा हास्य कलाकारिताको विधामा आफ्नो नाम सबभन्दा उच्च श्रेणीमा राख्न सफल हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो र अहिले पनि उहाँ विभिन्न हिसाबले हास्य व्यङ्ग्य क्षेत्रमा आबद्ध हुनुहुन्छ अहिले आफ्नै युट्युब च्यानलद्वारा उहाँले हामी नेपालीहरूलाई अमेरिकामा रहेर पनि विभिन्न हास्य व्यङ्ग्यका खुराकहरू प्रस्तुत गर्दै हुनुहुन्छ सो अब उहाँसँग हामी यो हास्य व्यङ्ग्यको महत्त्व के छ र यसको भूमिका के छ अहिले हामीहरू जब यो मानसिक तनावको अवस्थामा गुज्रिरहेको छौँ यो बेलामा के कुरा हुनसक्छ जसले गर्दा चाहिँ हामी पक्कै पनि अलिकति रिफ्रेस्ड हुनसक्छौँ हो अहिलेको लागि हेर्नुहुन्छ भने यहाँले सबभन्दा धेरै हास्य व्यङ्ग्यका कुराहरू नै चर्चित छन् र त्यो कुराहरू युट्युबमा पनि बिकेका छन् र विभिन्न कार्यक्रमहरू त्यत्तिकै मात्रामा आउँदा पनि धेरै चल्छन् सो म धेरै विलम्ब गर्दिनँ उहाँसँगका केही खुराकहरू पनि छन् हाम्रो लागि र उहाँसँग छोटो हामी कुराकानी गर्छौँ साँच्चै के छ यो भूमिका के छ हास्य व्यङ्ग्यको र यो हास्य व्यङ्ग्यले के कस्ता सकारात्मक पक्षहरू या हामीहरूको मानसिक अवस्थालाई कसरी अलिकति भए पनि सहजता प्रदान गर्न सक्छ त्यो विषयमा हामी गफ गर्छौँ सो आजको हाम्रो पाहुना हुनुहुन्छ अमेरिका डालस टेक्सासदेखि हुनुहुन्छ उहाँ सो नारायण त्रिपाठी मैले उहाँको बारेमा धेरै ठुलो लामो परिचय दिनु पर्दैन हि इज वान अफ द बेस्ट कमेडियन इन नेपाल इन द 2050s डिकेड सो दाइ यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा थ्याङ्क यू राजनजी र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दलाई म नारायण त्रिपाठीको न्यानो अभिवादन है धेरै पछि भेट्यो अहिले त दाह्री पनि पाल्नु भएको रहेछ मैले त खासै याद गरेको पनि थिइनँ हामी भोइस च्याटमा त हुन्थ्यौँ नै भिडियो च्याटमा सो मेबी यहाँको अलिकति डिफ्रेन्ट खालको रूपहरू त हामीले युट्युबमा पनि देखिआएका हौँ सो के छ दाइ अहिले डालसमा चाहिँ केसेसहरू बढिरहेछ भन्ने कुराहरू सुनिरहेछौँ हामीले अहिले त्यहाँको अलिकति अवस्था हामीलाई बताइदिनुहोस् न अमेरिकामा के छ अहिले कोरोना अहिले अब यो पहिला त दाह्रीकै जवाब चाहिँ यो कोरोनाको ट्रेजेडी दाह्री हो होइन यो सबैले पाइरहेको मैले अब कतिले हटाइसकेँ यहाँ फेरि बढेपछि अहिले एकछिन राखौँ भए भइरहेको छु अब डालासमा पहिलाको भन्दा अब रिपिट राउन्डमा गइरहेको छ सबैभन्दा बढेको चाहिँ फ्लोरिडा डालास र 4-5 स्टेट छ क्यालिफोर्नियामा पनि हिजो अलिकति बढेको भन्ने सुनेको छु अहिले रिपिट राउन्डमा चाहिँ एकदमै बढ्ने सिटीहरूमा स्टेटमा चाहिँ टेक्सास परेको छ हजुर हजुर त्यही म हजुरलाई हजुरको फेसबुकमा हेर्दाखेरि पनि यु सिम टु बिजी आई मिन अहिले यो दसैँ तिहार या भनौँ नयाँ वर्षहरू विभिन्न कार्यक्रमहरूमा यताउता हिँडि पनि रहनु भएको हुन्छ पोस्टहरू राखिराख्नु भएको छ सो आई थिङ्क युआर ह्याप्पी दियर त्यहाँ पनि विभिन्न कार्यक्रमहरूमा यहाँ सम्मिलित हुनुहुन्छ यो अर्थमा कि यहाँले त्यहाँ पनि नेपाली कम्युनिटीमा केही सर्भ गरिरहनु भएको छ आफ्ना कुराहरू डेफिनेटली अब यहाँ अहिले भइरहेको जस्तो अब यो नारायणको कार्यक्रमहरू हुन्छ नारायणको हरेक कार्यक्रमहरूमा हामी गइरहन्छौँ कमेडी गइरहन्छौँ जस्तो एनएसटी कहिले काहीँ बोलाउनुहुन्छ यहीँको अनि प्लस हाम्रो कलाकार एउटा समूह छ टेक्सास कलाकार सङ्घ भन्ने त्यसमा चाहिँ नि अब केही गायक साथीहरू हुनुहुन्छ जस्तो केशव पौडेल अनि भीम थापा गायन भीम थापा र हामी मलाई अध्यक्ष राख्नु भएको छ उहाँले त्यो ग्रुपबाट पनि कार्यक्रमहरू भइ नै रहेको हुन्छ र अहिले विशेष त अहिले अनलाइनमा लाइन्सबाट पनि कार्यक्रम अहिले अस्ति भर्खरै पनि हामीले जुमबाट गऱ्यौँ र कार्यक्रम गरिरहेछौँ सक्दो यो झन् कोभिडको बेलामा केही न केही पस्क्यौँ भन्ने हाम्रो उद्देश्य छ अझै चाहिँ आजको कार्यक्रम पनि त्यही कुरामा हामी अलिकति बढी केन्द्रित हुन्छौँ साँच्चै यो हास्य व्यङ्ग्य भन्ने विधा अहिलेको अवस्थामा हेर्ने हो भने साह्रै नै एउटा
popular भएको एउटा विधा हो अहिले सबभन्दा धेरै पनि कन्टेन्टहरु हेरिन्छ चाहे त्यो युट्युब होस् चाहे फेसबुक होस् या अन्य ठाउँमा हामी हेर्छौं भने सबभन्दा धेरै हाँसी व्यङ्ग्य नै हुन्छ मान्छेहरु धेरै तनावमा हुनुहुन्छ त्यो तनावलाई अलिकति भए पनि कम गर्नको लागि सायद यो हाँसी व्यङ्ग्य पपुलर छ यहाँको पनि मैले युट्युब च्यानल देखेको छु दाइ अलिकति बताइदिनुस् न अब यहाँको अहिलेको हाँसी व्यङ्ग्यको यात्रा कसरी अगाडि बढिरहेको छ र के गर्दै गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा अब अहिले चाहिँ अब स्टोरीहरू लेखिरहेको छु यो कोभिडको बेलामा मुभीको कथाहरू ठुलो मुभी पनि बनाउने प्लान गरिरहेको छौँ केही साथीहरू मिलेर र अहिले स्पेसल चाहिँ युट्युबमै बढी केन्द्रित भएको छु युट्युबमा नयाँ नयाँ कन्टेन्टहरू दिने सर्ट मुभीहरू बनाइरहेको छु अब अहिले हालसालै यो एउटा नेपाल आमा भन्ने एउटा अर्को खालको उसको पनि रिहर्सल गरिरहेको छु त्यो यो एनआरएनको पर्सिको प्रोग्राम छ त्यसको लागि र यस्तै यही लेख्ने अनि कन्टेन्टहरू कलेक्सन गर्ने अनि अब यो नयाँ नयाँ केही कन्टेन्टहरू आउँछ भने त्यसलाई पस्किने त्यो काम त भइ नै रहेछ अहिलेको स्थितिमा चाहिँ यो अमेरिकामा यहाँले अघि भन्नुभयो कर्मभूमिको हिसाबले हामीले ब्याकस्टेज कुरा गर्दाखेरि एउटा कर्मभूमि हो भन्ने हिसाबले पक्कै पनि त्यहाँ पनि यहाँको धेरै अन्य कामहरू हुन्छन् होइन त्यो हुँदाहुँदै पनि हाँसी व्यङ्ग्यलाई यहाँले कसरी सम्हालिरहनु भएको छ दाइ यस्तो छ अब अहिले काम अब सर्ट एन्ड 40 आवर्स काम गरिन्छ पहिला सुरुवातमा त अब एक्लैले सबै ह्यान्डल गर्नु पर्थ्यो अहिले चाहिँ फ्यामिलीहरूले अब अरूहरूले पनि अलिअलि इन्कम गर्न थालेपछि आफूले काम दिएर त्यहाँ आफूले बाहिरको साथीहरूसँग घुम्ने टाइमहरू होस् अब अरूहरू टाइमहरूलाई सेभ गरेर यही समयमा लेख्ने अब यसलाई चाहिँ अलिकति बढी कन्सन्ट्रेट गर्नुपर्छ किनभने अब अहिले कोभिडको बेलामा त झन् अब सबैले मिडियामै वाच गरेर बसेको स्थिति हुन्छ लकडाउन भनेर छ घरभित्रै बसिया हुन्छन् कमसेकम उहाँहरूलाई केही पस्किन सक्यो भने सानो कुरो पस्किँदाखेरि पनि ठुलो ऊ हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्टले चाहिँ नि समय निकालिरहेको छ काम कम भइरहेछ फेरि कोभिडले गर्दाखेरि बाहिर जाने डर भयो 2-3 महिना त लकडाउनै भएर बस्यो चैत 11 तपाईँको अब अहिलेसम्म पनि भनौँ न करिब करिब यहाँले धेरैवटा चलचित्रमा काम गर्नुभएको छ मैले पनि धेरैवटा चलचित्र हेरेको छु यहाँको विशेष गरी यो तोरी फुल गाउँ ज्वाइँ मेरो नाउँ ज्वाइँ भन्ने टेलिचलचित्र दसैँमा अझै पनि नेपाल टेलिभिजनबाट हामी हरेक वर्ष जस्तो त्यो हेर्न पनि पाउँछौँ र त्यहाँबाट एउटा राम्रो नाम पनि यहाँले स्थापना गर्नुभयो त्यसै गरी अन्य टेलिचलचित्रहरूमा 3-4 वर्ष अगाडि नेपाल आइपुग्दा पनि यहाँले भन्नुभएको थियो मलाई रिमेम्बर भोलिपल्ट आफ्नो फ्लाइट हुँदाहुँदैन अघिल्लो दिन सुटिङमासम्म पुग्नु भएको छ त्यो हिसाबले कलाकारितालाई यहाँले माया गर्दै बस्नुभएको तर डेफिनेटली हामीले यहाँ जस्तो कलाकारलाई नेपालमा नपाउनु भनेको हाम्रो लागि एउटा अलिकति संवेदनशील कुरा हो दाइ कहिले फर्किनुहुन्छ नेपाल हामी धेरैजना पर्खिरहेको छौँ यहाँलाई होइन जस्तो अब तपाईँ पनि यहीँ बसेर जानुभएको मान्छे हो होइन यत्रो यत्रो बसेर यत्रो ठाउँमा यहाँ बसेर पनि त्यत्रो कलाको योगदान दिएर जानुभयो होइन अब यहाँ बस्ने हरेक नेपालीलाई आफ्नो देश फर्क्यौँ र राष्ट्रको सेवा गरौँ आफ्नो देशमै बसेर आनन्दसँग यो उस यो तनावमा बस्नुभन्दा ढुक्कसँग आनन्दसँग आफ्नो देशमा बसेर काम गरेर आफ्नो पेसालाई बाट टेवा दिन सकिन्छ कि अथवा कुनै समाजसेवा गर हुन्छ कि त्यो गरौँ भन्ने हरेक नेपालीको भावना छ म पनि त्यही नेपाली मध्येको एक हुँ त्यहाँमाथि मेरा त्यत्र दर्शकहरूले मलाई छ हुनुहुन्छ होइन त्यो हुनाले म पनि डेफिनेटली अब आफ्नो केही समस्याहरू सुल्झाएर आउनेवाला त छँदैछु अब यही सायद अब यो कोभिडको अलिकति क्लियर क्लिन हुने बित्तिकै यहाँबाट जान पायो भने नि अब केही समय आउने जाने गर्दा गर्दै उतै पनि मुभीहरू गर्ने भनेर स्क्रिप्टहरू लेखिरहेको अहिलेको अवस्था के हो राजा जस्तै धेरै धेरै धन्यवाद हामी विल बी वेटिङ फर यु इन नेपाल त्यो भन्दै गर्दाखेरि दाइले अहिले धेरै कन्टेन्टहरू क्रिएट गरिरहनु भएको छ हामी युट्युबमा पनि देखिरहेको छौँ यहाँका फेसबुक वालमा पनि विभिन्न कुराहरू छन् पक्कै पनि अहिले हामीलाई हेरिरहने दर्शकहरू धेरै दर्शकहरू हुनुहुन्छ अहिले यो हिसाबले हेर्दाखेरि नि हामीसँग 31 दर्शकहरू लाइभ हेरिरहनु भएको छ उहाँहरूको लागि पक्कै पनि यहाँसँग केही कुरा छन् भनेदेखि म एउटा सानो एउटा प्रस्तुतिको लागि दाइलाई अनुरोध गर्न चाहन्छु र यति भन्दै गर्दा आदरणीय दर्शक पनि यहाँहरू अहिले हामीलाई लाइभ हेरिरहनु भएको छ सो नारायण त्रिपाठीज्यूसँग केही पनि यहाँहरूसँग प्रश्न छ भने प्लिज यहाँले अहिले प्रश्न राख्न सक्नुहुन्छ अर एनी मेसेजेस टु हिम सो लाइभमा हुनुहुन्छ उहाँ यहाँले केही प्रश्नहरू छन् भने उहाँलाई राख्न सक्नुहुन्छ यो भन्दै गर्दा मैले दाइलाई अनुरोध गर्न चाहे दाइ सो केही एउटा खुराक छ केही कन्टेन्ट यहाँसँग छ भने यहाँले प्रस्तुत गरिदिनु हुन मैले अनुरोध गर्न चाहे दाइ
एकदम बिहानीमा छु र मैले अकस्मात यो भन्नुपर्दा चाहिँ अब एउटा पहिला सानो एउटा गीतै बिगार्ने यो गीत बिगार्ने बानी छ कि मेरो पहिला पहिला भन्ने हामी नेपालमा हुर्किँदाखेरि चाहिँ हिन्दी गीतहरू चाहिँ सुनिरहने अनि त्यसलाई चाहिँ बिगार्ने अनि एउटा हिन्दी गीत आएको थियो त्यहाँबाट कि देखा है पहली बार साजन के आँखों में प्यार भन्ने आएको थियो अनि मैले त्यसलाई चाहिँ आफ्नो स्टाइलले गाएँ क्या त्यो यसरी देखा है पहली बार साजन के आँखों में प्यार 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 अब जाके आइया बेचैनो दिल को करर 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 त्यो गीत बिगार्ने बानी हो मेरो होइन त्यस्तै मैले अब एउटा सानो जोकको पनि अपेक्षा गर्नु भयो होला दर्शकहरूले अब यो हस्बेन्ड र वाइफ एउटा सानो सानो जोक एउटा ल्याइदिन्छु तपाईँले भनिहाल्नुभयो है यो श्रीमान श्रीमती यो हस्बेन्ड एन्ड वाइफ भन्ने जुन चाहिँ भगवान्ले कसरी बनायो होला कि अब यो यो जोडीले नै संसार चलिरहेको छ कसरी मिलाएर राखेको नि हस्बेन्ड भन्ने बित्तिकै बिहे गर्न साथ आफ्न बिहान त्यही भएर हस्बेन्ड उतापट्टि नि वाइफ भन्नु कसरी मिलाएको छ हेर्नुहोस् त डब्लुआइएफए विथाउट इन्फर्मेसन फाइटिङ एभ्री टाइम डब्लुआइएफए विथाउट इन्फर्मेसन फाइटिङ एभ्री टाइम त्यो चाहिँ वाइफ रे फेरि हस्बेन्ड र वाइफ थ्याङ्क यू राजनी छोटो छोटो हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद दाइ म यो हेर्दै गर्दाखेरि यहाँको अनुहारमा जुन किसिम यहाँले यो मुभमेन्टहरू हुन्छ नि होइन त्यो पहिला एकदमै बिकेको पनि हो प्रेम चरो भन्ने बित्तिकै ओके उहाँको मुख त यति मुभेबल छ कि त्यो कुरा आई थिङ्क द्याट वाज वान अफ द सेलिङ पोइन्ट वान अफ दि होइन धेरै कुराहरू छ पक्कै पनि यहाँसँग सो त्यो बेलाको कमेडी र अहिले पक्कै पनि यहाँले नेपालमा जुन किसिमका कमेडी प्रोग्राम्सहरू भइरहेको छ त्यो पक्कै पनि यहाँले निहाल्नु भएको छ के फरक छ दाइ अब आफूले कसरी अपडेट गर्दै हुनुहुन्छ कसरी हेर्नु भएको छ नेपालको अहिलेको हास्य व्यङ्ग्यलाई अलिकति त्यो बारेमा नि बुझ्नु मन लाग्यो है पहिला अब कमेडी त कमेडी नै हो तर कन्टेन्ट पहिलाको चाहिँ कन्टेन्ट वाइल्ड ग्रुपमा हुन्थ्यो जस्तो गाउँदेखि यताउताको अहिले सर्टेन कन्टेन्टमा रहेर त्यो क्यारेक्टरमा रहेर गरिने कुराहरू अहिलेको जेनेरेसनले जुन गरिनु भएको छ एकदमै राम्रो र दर्शकहरूलाई क्लिक हुने अब अहिलेको जुन बिजी यो टेक्नोलोजीको जुन बिजी लाइफमा मान्छेलाई अब यत्रो बिजी लाइफमा त्यस्तो खालको कुराहरू आएको हो अब यो जस्तो अब हामीले गर्दा चाहिँ अब एक्सप्रेसन वाइज अब त्यो स्टोरी वाइज अब त्यो डाइरेक्ट डेलिभरीमा अलिकति एक्सप्रेसनहरू बढी मिक्सअप गर्ने अब त्यस्तो खालको त्यो ट्रेन पहिला कमेडीमा अब भारतदेखि लिएर पनि त्यही थियो र त्यो समयमा त्यसरी युज गरियो अनि पछि फेरि आफूले आफूलाई पनि अब हामीले पनि अहिले अब केही कमेडी गर्दाखेरि चाहिँ सिचुएसनल कमेडी र त्यसलाई चाहिँ विथाउट एनी एक्सप्रेसन पनि स्ट्यान्ड अप कमेडी तरिकाले पनि गर्न सकिन्छ अथवा कुनै कन्टेन्टमा रहेर कुनै क्यारेक्टरमा रहेर पञ्चहरू दिन सकिन्छ भन्ने चाहिँ अहिलेको जुन जेनेरेसनबाट वर्ल्ड वाइड अब सबै ठाउँमा त्यो आएको हुनाले अहिले चाहिँ त्यो सेलेबल छ र त्यसमा म त्यो ट्रेनमा जाँदैछु म पनि त्यही गरिरहेको छु स्ट्यान्ड अप प्र्याक्टिस गरिरहेको छु सानो सानो पञ्चहरू जोड्दै क्यारेक्टरमा रहेर अनि त्यो कन्टेन्टमाथि खेलिरहन्छु हजुर अहिले साथीहरूले प्रश्न राख्ने क्रम जारी छ म एकछिनमा दाइलाई सोध्छु नै ती प्रश्नहरू तर अहिले यो यो कुरा गर्दै गर्दा दाइ यो कमेडीमा मैले अघि अघि पनि भने अलिकति पहिलाको र अहिले डेफिनेटली धेरै फरकहरू भइरहेको छन् होइन र मैले हजुरको फेसबुकमा हेर्दाखेरि अहिले कोरोनाको एउटा प्यारोडी पनि राख्नु भएको थियो सो त्यो सायद अलिक कन्टेन्टको हिसाबमा हामी कुरा गर्छौँ नि सो अलिकति अब यहाँले अब नयाँ गर्न खोज्नु भएको मुभीको बारेमा या कसरी त्यो अगाडि बढ्दैछ त्यो स्टोरी के हो अलिकति थोरै हामीलाई जानकारी गराउनु मिल्छ भनेको कुन जेनरको हो होइन कसरी यहाँले सुरु गर्न लाग्नु भएको छ त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न यो चाहिँ अब विदेशमा बसेर यहाँ स्वदेशबाट जो काम गर्न आउनुभएको विदेशमा बस्ने एउटा केटी भुटनिज लाइफ भएको एउटा परिवारसँग त्यहाँबाट आउने र यहाँ आएर चाहिँ विभिन्न समस्याहरू पर्ने र त्यहाँ एउटा यहाँको बिजनेस टाइकन भन्ने जस्तो ठुल्ठुला टाइकनहरू हुन्छन् तिनीहरू चाहिँ लाई चाहिँ कसरी युज गर्छ नेपालमा पनि ती अलिकति नेगेटिभ सोचाइ भएर नै भागेर आएका हुन्छन् ती ठुला बडाहरू
केही मान्छेहरू भन्नु त्यो नेगेटिभ क्यारेक्टरको चाहिँ नि त्यसले यहाँ आएर त्यो केटीको लागि वान साइडेड क्रेजी भएर यहाँको केटीलाई अमेरिका बोलाउने विदेश बोलाएर पाल्ने अनि भनौँ यहीँ पनि गर्न सकिन्छ कि भनेर हामीले त्यो लास्टमा अब हिरो पनि यहाँ आउँछ उताबाट पुलिस भएर यस्तो खालको अलिकति त्यसमा अलिक कमेडी हिसाबले लाने भनेर त्यसरी बनाएको छौँ अहिले हस् त यी त रहे हामी अहिले यी विभिन्न कुराहरू गरिरहेछौँ तर आजको टाइटलमा अलिकति जानु पर्दाखेरि दाइ यो हाँस्य व्यङ्ग्यको महत्त्व यो तनावलाई अलिकति कम गर्नको लागि कतिको महत्त्व हुन्छ यसको भूमिका के हुन्छ दाइ त्यसको बारेमा बिकज यु हेभ बिन इन्टु दिस कमेडी सिन्स लङ टाइम लगभग यहाँको 30-35 वर्ष जस्तोको भइसक्यो होला सायद है त्यो त्यो हिसाबले अलिकति भनिदिनु होला न हामीलाई यो अब अहिलेको समय त हेर्नुहोस् अब सङ्गीत र कमेडी त मोस्ट इम्पोर्टेन्ट चिज हो अब आफू कुनै प्रोग्रामहरू हाँस्नु पर्यो अरूलाई हँसाउनु पर्यो घरमा पनि एकदम हास्ययोगै गरेर बस्यो भने पनि तपाईँको त्यो टेन्सन हुन्छ नि यो अब अहिले कोभिडले चाहिँ नि जुन हामीलाई संसारभरि एउटा तनाव दिएको छ त्यो औषधि पत्ता नलागेपछि के हुन्छ भने अब मेरो भोलि बालबच्चाहरू पनि यही रोगले मर्ने हो कि अब म पनि बुढेसकाल लागेपछि बुढाहरू भएपछि यो रोगले मारिरहेको छ मै पनि मर्ने हो कि अब यस्तो खालको मानसिक टर्चरहरू बढिरहेको अवस्था छ हेर्नु जतासुकै अब त्यो त्यो चिजले गर्दाखेरि चाहिँ नि यो हाँस्य रसमा अलिकति आफूलाई समय बिताउनु भयो भने अथवा सङ्गीतमा अलिकति अलमल लियो भने म त्यही भएर प्यारोडीहरू पनि बेला बेला ट्राई गरेर आउँछु यतातिर पनि अब जोकहरू पनि आफैले पनि जोक बनाउँदा पनि आफूलाई पनि आफू बिजी भयो जस्तो फिल भइरहेको हुन्छ अनि त्यसरी नै टाइम पास भइरहेको हुन्छ र यो त मोस्ट इम्पोर्टेन्ट चिज हो जस्तो लाग्छ मलाई चाहिँ योगा पनि भयो अब एक्सर्साइजहरू बाहेक यो चाहिँ हास्य पनि एउटा कुनै ठाउँमा गएर धेरै समयसम्म त्यो एउटा मनोरञ्जनले भित्रबाट जुन सन्तुष्टि दिन्छ आत्मसन्तुष्टि दिन्छ नि गदगद नहुने अथवा मुसुक्क हुने अब त्यो विभिन्न क्षणहरू हुन्छ नि यो हाँस्य रसमा त्यो क्षणमा चाहिँ नि एकछिन भए पनि त्यो टेन्सनबाट रिलिफ भए जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई हस् म दाइ म अलिकति एउटा संवेदनशील कुरामा प्रवेश गर्न चाहे किनभने नेपालमा हामी जति पनि युवा साथीहरू छौँ अब सायद यहाँले त जुन 50-को दशकमा अहिले धेरैजनाले यहाँलाई चिन्न सक्नुहुन्छ नचिन्न पनि सक्नुहुन्छ किनभने यहाँ विदेश जानुभएको पनि धेरै समय भइसकेको छ आई रिमेम्बर 2012 हामीले एउटा अन्तर्वार्ता गरेको थियौँ त्यहाँ सो इट्स बिन अ लङ टाइम मलाई चाहिँ यो नेपालमा आइसकेपछि म फर्किँदा पनि मेरो एउटा रियलाइजेसन चाहिँ के भने युवाहरूमा चाहिँ अझै पनि धेरै अन्यलता छ करियरको विषयमा लिएर र मैले दाइसँग अन्तर्वार्ता लिँदा एउटा कुरा एकदमै याद गरेको कुरा चाहिँ के भने घरमा धेरैजना इन्जिनियर पढ्ने एकदम सक्षमहरू भएको ठाउँमा चाहिँ मैले चाहिँ इट वाज भेरी च्यालेन्जिङ मलाई कलाकारितामा लाग्दा समाजले के छ या परिवारले के भन्छ भन्ने कुरा म एकजना मात्रै यस्तो व्यक्ति थिएँ जो चाहिँ कलाकारितामा लागे भनेर भन्नुभएको छ दाइ वाज द्याट युर प्यासन त्यसले ड्राइभ गरेको हो किनभने यु वेयर इन्टु इन्जिनियरिङ पछि गएर अमेरिकामा राम्रैसँग यहाँले इन्जिनियरिङ पास गर्नुभयो त्यो अहिले काम गरेर बसिरहनु भएको छ त्यो ट्यालेन्ट आफूभित्र हुँदाहुँदै इन्जिनियरिङ शिक्षा पढ्न सक्ने हुँदाहुँदै पनि यु स्टार्टेड यो आफ्नो अलिकति कलाकारिता सुरु गर्नुभयो त्यो त्यतिखेर के थियो वाट वाज द एकदमै त्यो यहाँलाई ट्रिगर गर्ने खालको त्यो वाट वाज द थिङ इनसाइड युर सेल्फ व्हेन आई वाज 6 years old एज अ भिलेज बोय अब गाउँमा जन्मिँदाखेरि गाउँमा 6 वर्षको उमेरमै मैले एउटा लक्कीली सुमन भन्ने एउटा ड्रामा खेल्न पाएको थिएँ त्यो ड्रामामा फुल त्यो 3 घन्टा स्कुलको प्रोग्राममा 1.5 घन्टाको लामो ड्रामामा चाहिँ नि हिरोको भूमिका र स्याड प्लस फनी क्यारेक्टर बच्चामै मेरो त्यो मानस पटलमा पर्यो अनि त्यसबाट मैले धेरै वाह गरेको जुन त्यो दर्शकको माया त्यहीँ सानो बच्चामै उमेरमा पाएपछि मलाई के भने अलिकति पनि ऊ त्यसबाट त आफू ठुलो मान्छे भए जस्तो फिल हुन्छ नि जुन त्यो बच्चाको उमेरमा झन् 6 वर्ष हुनु त्यसपछि त्यो पनि माहौल मिलेन जहाँ पनि रमाइलो गर्ने अब त्यो भजन गाउने ठाउँमा होस् अथवा तपाईँको बाहिर काहीँ बिहे वर्तमानमा हुन्छ गाउँ गाउँमा भयो भने पुरा नाच्ने ओर्ने बच्चामै अनि फेरि सहरमा जब म 7-8 वर्षपछि आएँ त्यसपछि फेरि त्यो इन्डियन फिल्महरूको चाहिँ पुरा हुरी बतासहरू जस्तो आउने कि अब हामी त टेलिभिजन एउटा हुने एउटा च्यानलमा त्यो कमेडी फिल्महरू त्यहाँ हेर्न पाइयो कि त्यहाँ गाउँबाट आउँदाखेरि साथीहरू सबै मिलेर बस्दाखेरि चाहिँ कमेडी इन्भाइरोमेन्टमै हुर्केँ म अनि त्यसपछि एसएलसी पास हुन साथ त्यो रिपोर्ट आउनुभन्दा त्यो बिचको 1 वर्षको प्रेममा ट्रेनिङ लिन सुरु गरेँ
अनि स्कुलको हरेक प्रोग्राममा प्रोग्राम पनि गर्थेँ अनि स्कुलको ट्रेनिङ 2 वर्षको एक्टिङ ट्रेनिङ गरेपछि चाहिँ अनि नाटकहरू 100-200 वटा गर्न थालेँ त्यो एक्टिङ यता ट्रेनिङ हुन्थ्यो उता पनि इन्जिनियरिङ मैले पढिरहेको थिएँ तर त्यो मैले इन्जिनियरिङ चाहिँ नि लास्ट सेमिस्टर छोड्नै पऱ्यो मेरो फिल्महरू यता पनि एकदम यहाँ गोल्डिन ठटाएर हिट भयो त्यो तपाईँको यता समर्पण भिडियो फिल्महरूको पनि भुरी बतास लगाइरहेको थियो त्यतिखेर अब नाता भयो तपाईँको नाता भन्ने पनि फिल्म त्यही बेलामा गर्न पाएँ 50कै हारिमा फर्स्ट मुभी हो मेरो त्यो अब उहाँले विश्व बस्नेताले डान्स हुनुभयो त्यसमा फेरि अफर आउँदै गएपछि अनि पढाइको पछि चाहिँ एकदमै ब्याक भएको थियो अनि पछि फेरि त्यो बिजी हुँदाहुँदै पनि पढ्ने इच्छा भएर फेरि कमर्समा पनि पढेँ तपाईँको त्यो डिप्लोमासम्म कमर्स पनि गरेँ फेरि होइन यहाँ आएपछि फेरि अनि तपाईँको यो अहिले एसीको कोर्स गरेर अनि अब चाहिँ जति पढ्यो नि मेरो चाहिँ म चाहिँ जन्मेको कलाकारिताकै लागिरहेछ मैले चाहिँ सकभरि यसमै ध्यान दिनुपर्छ भन्ने हिसाबले यतातिर डाइभर्ट भइरहेछ भनेपछि अहिले यहाँ फुल टाइम अझै कलाकारितामै लाग्ने कोसिस गर्दै हुनुहुन्छ नेपाल फर्किनुहुन्छ चलचित्रहरू बनाउनुहुन्छ यो हिसाबको प्लानिङ छ सो त्यो पासन भन्ने कुराले ड्राइभ जहाँनिर गर्छ त्यही करियरलाई हामीले चुज गर्नुपर्ने रहेछ भन्ने हजुरको पनि अन्डरस्ट्यान्डिङ भयो सो युवा साथीहरू जति पनि हेर्दै हुनुहुन्छ यु क्यान टेक अ लेसन फ्रम आजको हाम्रो गेस्ट सो एउटा पासन ड्राइभ गर्न सक्नुपर्छ भन्ने पनि उहाँको कुराहरू नै छ सो चाँडै नेपाल फर्किन्छु भन्ने पनि कुरा राख्नु भएको छ म अलिकति केही प्रश्नहरू छन् यहाँ हामीलाई सोसियल मिडियाबाट राख्नु भएको छ त्यो प्रश्नहरू मैले यहाँ स्क्रिनमा पनि राखेँ दाइ हजुरले जवाब दिनुहोला मल्ल सरकार भनेर नाम राख्नु भएको छ उहाँ भन्नुहुन्छ खास पछिल्लो टाइममा कलाकारहरू दिनुको के कारण के रहेछ भनेर सोध्नु भएको छ उहाँले यो कलाकारहरू विदेशीमा अब अहिले पछि आएर चाहिँ मैले अब जस्तो अहिले जस्तो नेपोटिजम भन्ने एउटा आइरहेछ जुन एउटा ग्रुपिजम जस्तो कलाकारहरूमा हुने नेपालमा पनि त्यो अलिअलि केही ठुला ठुला ब्यानरहरूको मान्छेहरूसँग मात्रै हात काम गर्ने र बाहिर स्ट्रगल गरिरहेको नाम अलिअलि कमाएकोले काम नपाएपछि यहाँ आएर सुरुमा विदेशी नै भन्न आएको हुँदैन तर सुरुमा जाउँ न अब यो कलाकार हो विदेश बुझ्नुपर्छ भन्न आएपछि यहाँ आएर चाहिँ नि अनि अरू साथीहरू अरू यो सर्कलमा मुछिएपछि चाहिँ नि केही अल्मलिनु भएर अनि यहीँ नै विदेशिएको जस्तो देखिएको तर अब अरू कारण त पछिल्लो समयमा भने नि पहिले समयमा भए पनि मुख्य त बाध्यताले हो अब कुनै सोखले कोही पनि विदेशिँदैन बाध्य भएर कुनै ठुलो समस्या परिवारमा छ अथवा त्यहाँ नाम ठुलो भयो तर खल्तीमा गोजीमा सुको छैन अब दर्शकको अगाडि त बाँध्नुपर्छ भने कि त्यो कारणले कतिजना आउनु भएको छ कसैलाई अब एकदमै त्यो इरिटेट भएर कोही वाक्क बनाएर त्यो आफ्नो नाम जे सोचेको थिएँ त्यो ठाउँमा पुग्न पाइनँ दर्शकले त्यति माया दिनु भएन म जति मैले दुःख गरेको थिएँ म मेरो लागि यो बडो पैसै कमाउनु छ भने बाहिर जान्छु भनेर कुनै त्यो कारणले पनि आउनु भएको हुन्छ वास्तविक रूपले हेर्ने हो भने र कति कलाकारहरू चाहिँ अब आफ्नो यता पनि जाउँ उता नै बसौँ भनेर यता पनि ग्रिन कार्ड लिएर अनि आउने जाने पनि भइरहेको छ उहाँहरूलाई चाहिँ अब यता दोहोरो पनि गरिरहनु भएको छ कि यहाँ यहाँ पनि आउने उता पनि ऊ गर्ने अब कति दर्शकलाई त्यो थाहा नै छैन जो यहाँ बसिया छ त्यो त्यो उता आउँदैन त्यो चाहिँ अब यो यो चाहिँ भाष्य नै भन्ने शब्द युज गर्नुहुन्छ त्यो भाष्यको भन्न मिल्दैन किनभने यहाँबाट पनि हरेक कलाकारहरू आफ्नो देशको लागि दिनुपर्ने शिक्षा आफ्नो देश आफ्नो राष्ट्रको माटोको चाहिँ माया सधैँ त्यो मनमा लिएर काम गरिरहेको हुन्छन् घटाइरहेको हुन्छन् कसरी हुन्छ त्यहाँ जाउँ आफ्नो निसास लिएर बसे जस्तो जो जुन स्कुलमा पढ्ने स्टुडेन्टहरूले चाहिँ नि त्यो कलेजबाट चाहिँ नि हस्टेलबाट घर कहिले जाउँला भनेर त्यो तर्पेको जस्तै हुन्छ यहाँ पनि त विदेशीको कारण त्यति नै हो जस्तो लाग्छ मल्लजी मल्ल सरकारजी है हस् हस् थ्याङ्क यू सो मच अर्को अब दाइले भाषिनु शब्द ठिक होइन भन्नुभएको छ त्यही नै राख्नु भएको छ यहाँ साथीले सुदर्शन भिणारीज्यू लेख्नुहुन्छ नारायण त्रिपाठी नेपालमै त्यतिखेर स्थापित कलाकार हुनुहुन्थ्यो त्यसका बावजुद पनि अमेरिका भाषिनु हजुरको रहर थियो कि बाध्यता भन्ने कुरा गर्नुभएको छ पक्कै पनि मैले 2012 सालमा यहाँको अन्तर्वार्तालाई मैले सम्झिने हो भने मलाई थाहा छ तर पनि दाइ एकफेर के थियो साँच्चै त्यतिखेरको वाट वाज द रिजन बिहाइन्ड हजुर अमेरिका जानु त्यो चाहिँ अलिकति मैले पनि सुन्न चाहेँ दाइ फेरि पनि अब त्यो टाइममा जुन समयमा म
आइरहेको थिएँ त्यतिखेर अलिकति मेरो ब्याक बाइकिङ पत्र पत्रिका होस् मिडियामा होस् अथवा अरूहरूले चाहिँ बढी मेरो खुट्टा तानेको जस्तो कुरा गर्ने र म अलिकति प्यासिभ भएको मलाई अलिक घरको तनाव थियो मेरो बुवाको पनि देहान्त भएको अवस्था र भर्खरै अब त्यो एक्लो कलाकारिताबाट घुम्दा घुम्दै चाहिँ नि अब वैवाहिक सम्बन्धमा बाँधेर बच्चाले बच्चा जन्मिँदा पनि अलिकति केही पछि अपाङ्ग भएर जन्मिँदा त्यो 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 कुराले पनि मलाई यहाँ आउनलाई डाइभर्ट गरेको हो अब भाषिने गरी चाहिँ आउने मेरो इच्छा होइन केही समय गएर पैसा कमाऊ र उनीहरूलाई सेटअप गरेर त्यहीँबाट पनि कति कलाकारले गरिरहनु भएको छ त्यतिखेर यहाँ रहनुभएका कति कलाकारहरू त सम्पूर्ण दर्शकलाई थाहा थियो म आउनुभन्दा अगाडि पनि धेरै कलाकार आउनु आउनु भएको थियो म मात्रै आए पो भाषिनु अब मैले यहाँबाट पनि कलाकारिता गरि नै रहेको छु र खास खास केही एक दुईवटा कारण मात्रै हो हस् हस् मलाई यहाँको त्यो इमान्दारिता नै एकदमै मनपर्छ दाई बिकज यु स्पिक सो अनेस्टली मैले त्यतिखेर पनि भनेको थिएँ दाई म एउटा अर्को एउटा अलिकति यो सन्दर्भमा हामी युवा साथीहरूसँग मिलेर धेरै कुराहरू गर्न कोसिस गरिरहेका छौँ सो युवा साथीहरू नै हो हामीहरूको अहिले जति पनि दर्शकहरू हुनुहुन्छ सो मै हजुरले यदि युवा साथीहरूलाई नेपालको युवाहरूलाई केही भन्नु पऱ्यो भने वाट आर लाइक सम अफ द टिप्स किनभने धेरैजना विदेशै जाने रहरमा पनि हुनुहुन्छ धेरैजना अहिले पनि करियर कता जाने अथवा म के पढ्ने भन्ने कन्फ्युजन नेपालमा अलिकति धेरै नै छ सो दाईको अलिकति एक्सपिरियन्सको बारेमा थोरै कुरा गऱ्यौँ भनेदेखि यो करियर कसरी अगाडि लान सकिन्छ भन्ने कुरा र यहाँले आफ्नो लाइफबाट सिक्नु भएको केही लेसन्सहरूको बारेमा हाम्रो युवा साथीहरूलाई भनिदिनुहुन्छ कि दाई डेफिनेटली युवा भनेको त देशको मेरुदण्ड हो अब यो मैले मात्रै भन्नुपर्ने कुरो होइन सम्पूर्ण विश्वभरि नै विश्व नै देश चलेकै युवाले हुन्छ र हरेक युवाहरू राजनीतिले भने जस्तै नेपालमा चाहिँ अब 44% जति युवामा कति मैले 85% है कति बढी चाहिँ विदेशीको सुनेको छु कोही कतारमा कोही दुबईमा कोही जापान कोही कोरिया होइन कोही युके कोही युएसए अब जति पनि युवाहरू हुनुहुन्छ सबै विदेशीको कारण पनि के हो भन्दाखेरि तपाईँको एक त एजुकेसनको अभावमा युवाहरूलाई दिनुपर्ने रोजगारीको अभाव छ देशमा अनि एजुकेसनको अभाव छ र त्यो केही शिक्षा पाऊँ भनेर विदेशिनु भएको हो विदेश जानुभएको र शिक्षा लिन गएको त शिक्षा लिएपछि त्यहाँ बस्नु भएन र शिक्षा लिएपछि त्यो शिक्षालाई आफ्नै देशमा लगेर कसरी युज गर्ने र आफ्नो माटोलाई कसरी शक्तिशाली बनाउने भन्ने एउटा भावना युवाहरूले राख्नै पर्छ किनभने युवाहरूमा जुन जोस हुन्छ युवाहरूले चाहे भने देश धेरै अगाडि बढ्न सक्छ र युवा विदेशिनु भन्ने विदेशिनी वातावरण बन्नु भनेको देशको लागि पनि एउटा ठुलो घाटा हो र देशले युवाहरूको बारेमा धेरै सोच्नुपर्छ सरकारले पनि सोच्नुपर्छ र युवाहरूलाई खेलकुददेखि लिएर तपाईँको हरेक शिक्षादेखि लिएर उहाँहरूको कुन फिल्डमा इन्ट्रेस्ट छ त्यहाँ त्यो अगाडि बढाउने वातावरणहरू बनाउनु पर्छ त्यही जस्तो लाग्छ मलाई तर विदेशीका युवाहरूलाई पनि अब बिस्तारै कसरी स्वदेशमा फिर्ता ल्याउने र आफ्नो देशको देशमै उनीहरूलाई कसरी रोजगारी दिने कसरी अब कोही इलेक्ट्रिकल इन्जिनियर पढिरहेको छ युएसएमा अब यहाँ यहाँ यहाँको पढाइले म त्यहाँ गएर कहाँ काम गर्ने भन्छन् तर अलिकति त्यसको स्टुडेन्टले पनि सोच्नु पर्यो कि त्यहाँ पनि त कुलमान घिसिङ जस्ता मान्छेहरू छन् त्यहाँ पनि त झलमल्लो बलेको चाहिँ बत्ती बनाउनेहरू छन् त्यहाँ पनि यातायात मन्त्री त्यस्तो राम्रो रातारात चाहिँ पेस गर्ने मन्त्रीहरू जन्मेको छन् अनि यहाँबाट गएर त्यहाँ इन्जिनियर पढेको छ भने त त्यहाँ पनि काम रहेछ नि त त्यो त्यो सरकारले चाहिँ विदेशबाट आएको अथवा बाहिरबाट नलेज लिएर आएको युवाहरूलाई चाहिँ आफ्नै देशमा अलिकति उहाँहरूले सुहाउने खालको त स्यालेरी दिएर त्यस्तो खालको वातावरण बनाइदिनु भयो भने चाहिँ देश बन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ
Astai, definitely it was very nice talking to you. Hami lagbhag 19 sorry 29 minute ma chhau etikera. It's always good to catch up with you. Ani jun hisabale yahan le parkinchu bhanna ma cha. It's a kind of daring moment. Hami kei garnu parcha Nepal ko lagi bhanne hisabale pani yahan le sochnu bhako cha. Bibhinna kalakarita ko hisabale pani yahan active hununcha. Ma yahan ko kalakarita ko jivan ko safalta ko shubhakamna pani byakta garna chahanchu. Ra antyama ma yo bhanna sakdina aile sabai jana young hununcha bhanne pani छैन कति जना धेरै फ्यान्सहरु हुनुहुन्छ हजुरको सो यदि अहिले हेरिरहने दर्शकहरुको लागि यहाँको मेसेज के हुनेछ त्यसबाट हामी यो कार्यक्रमलाई आज विसर्जन गर्छौं सो अहिले हेरिरहनु हामीलाई हेरिरहनु हुने दर्शकहरुको लागि यहाँको मेसेज सुन्न चाहन्छु सम्पूर्ण मलाई हेरिरहनु भएका दर्शकहरुलाई म मेरो युट्युब च्यानलबाट म तपाई मलाई हेर्न सक्नुहुन्छ र अहिले जुन कोभिड-19 छ यो समयमा चाहिँ तपाईं हामी एकदमै सेफ बस्नै पर्छ नेपालमा अहिले 10,000 भन्दा बढी सहयोग अवस्था छ अब 23 जनाको मृत्यु भएको भन्ने सुनेको थिएँ मैले भनेपछि स्टे सेफ हुनुहोस् र घरमै बस्नुहोस् र अनलाइनबाट गर्न सकिने पढाइहरू हुन्छ कि अथवा अनलाइनबाट लिन सक्ने नलेजहरू तपाईँहरू जस्तो युवाले लिनुभयो भनेदेखि अब कहिलेकाहीँ फुत्त बाहिर जानु मन लाग्छ तर मास्क युज गर्नुहोस् सेनिटाइजर युज गर्नुहोस् जुन हामी पनि यही गरिरहेछौँ र ज्यान रह्यो भने सबै कुरो गर्नु पाइन्छ होइन ज्यानै गयो भने के गर्ने यो कोरोनाको उपचारै छैन भयो भन्छ अब यो उपचार नभए त्यस्तोमा हामीले न्यु खोज्नु त भएन यसमा डराएर बसिरहेछौँ सबै संसारै डराएर बसिरहेछ यही भन्न चाहन्छु स्टे सेफ स्टे एट होम थ्याङ्क यू केही छ हामी जानुभन्दा अगाडि हजुरसँग केही कन्टेन्ट छ जुन यहाँले दर्शक माझमा केही सेयर गर्न चाहनुहुन्छ इफ यु हेभ समथिङ मसँग के एउटा जोक जोक भन्नुपर्छ कि अथवा म सानो सानो टुक्राहरू केही भनिदिन सक्छु नि त म एउटा चाहिँ नि अब नेपाली तामाङ दाईको चाहिँ सानो क्यारिकेचर गरिदिन्छु नभएदेखि घरमा श्रीमती बिरामी भयो भनेर अस्पतालमा गएको डाक्टरले मेरो श्रीमतीलाई चाहिँ डक्टर भित्र लिएर गयो मलाई बाहिर बास भन्छ अनि म त अचम्म पार्यो होइन मेरो श्रीमती त हस्पिटलको कोठाभित्र लिएर गयो डाक्टरले भनेर ज्यालबाट यसो च्याएर हेरेको त्यो घाँटीमा लाउने त्यहाँ त मेरो श्रीमतीको यस्तो छातीमा लगाएर जोडेर लामो सास फेर भन्छ मेरो श्रीमती पनि गर्छ ऊ पनि लामो सास फेर भन्छ ऊ पनि हा गर्छ म झ्यालबाट च्याएर हेरेर झ्याल स्याल फोटेर गरेर के गरेको भनेको जाँचेको भने तैँले जाँच्नु पर्छ नि यसरी जाँच्दा त मलाई पनि आउँछ पहिले नै मैले घरमा लिएर गयो कहाँको त्यो डाक्टर देखाउनु पर्ने रहेछ बोक्सी लागेको रहेछ झाँक्री बोलायो चारचोटि ढ्याङ्ग्रो ठहराएको थियो निको भयो भनेर बाख्रा चराउन गएको थियो डाँडामा लाडेर माऱ्यो श्रीमती माऱ्यो भनेर अनि अब अर्को बालबच्चा हेर्न अर्को श्रीमती चाहियो भनेर सारमा गएको बाग बजारमा त पहेँलो कपडा लाउने तारुनीको ताती एउटा तारुनीलाई मैले फ्याट्टा आँखा पार्यो त्यसले पनि मलाई फ्याट्टा पार्यो मैले फ्याट्टा त्यसले फ्याट्टा मैले फ्याट्टा त्यसले फ्याट्टा मैले फ्याट्टा त्यसले फ्याट्टा आँखा मार्दा मार्दै नजिकै गएर मैले अहिले आपयु भनेको यति लामो चापलको चुच्चीले मेरो टाउकोमा बजार्यो मारियो बाबा भनेर घरमा गएको बालबच्चा त गैडा आयो भनेर बाघा बा त्यो चापलको चुच्चो धेरै काटेको रहेछ थ्याङ्क यू है हजुर दाई यहाँलाई धेरै धेरै धन्यवाद मैले यतिखेर एउटा अर्को रिक्वेस्ट गर्न चाहेँ दाई जुन मैले अघि भने पनि ज्वाइँ भन्ने टेलिचलचित्रमा यहाँको त्यो अभिनय बेजोड अभिनयले यहाँको नाम एकदम शिखरमा पुर्याएको थियो त्यहाँबाट एउटा केही डायलग हामी सुन्न चाहेँ दाई किनभने यहाँ धेरैजनाले जाने बेलामा अलिकति हँसाएर जानुहोस् भनेर भन्नुभएको अवस्था छ सो एक दुईवटा डायलग आफ्नो पुरानै केहीबाट कुनै चलचित्र या टेलिचलचित्र जुनबाट छ यहाँले थोरै गर्न सक्नुभयो भने सायद उहाँहरू हेरिरहनु भएको छ एउटा ट्रोल बनेको एउटा टुक्रा सुनाइदिन्छु म आप कैसे अचम्म कि बात गर्थे गाठे आपके थुतुलो देखेर हामी त दङ्गै पर्थे कभी कभी टुवा पर्थे कभी कभी हेरे हेरे हो त्यहीँ गाठे लौ वैजन्ती चाहिँ शङ्कर भनेपछि भुतुक्कै होता है शङ्कर चाहिँ वैजन्तीकै पछि पछि भाग्थे है एउटा यो भयो अब अर्को चाहिँ तपाईँको एउटा गाना छ कुनै जोकै भन्यो भने सानो अब एक दुईवटा दुईवटा जति जोक भनिदिन्छु आज मैलेको बच्चाहरू हेर्नु उहाँहरूसँग कुरै गर्न सकिन्न बच्चालाई अब एउटा बच्चालाई मैले नेता र मान्छेमा के फरक छ भनेको मान्छे नेता हुन सक्छ तर नेता मान्छे हुन सक्दैन कहिले पनि सक्दैन भनौँ भने
यस्तै हो अब जो गर्दा म यो युट्युब पनि गरिरहेको हुन्छु राणाजी है अब उहाँले हेर्न सक्नुहुन्छ अब इन्टरभ्यू राम्रो भयो म सम्पूर्ण युवाहरूलाई एक हुन र देशको लागि म दिन र हामी जस्तो कलाकारले के सेवा गर्नुपर्छ हामी तयार छौँ भन्न चाहन्छु हस् त यहाँलाई धेरै धेरै धन्यवाद मैले एक फेर भन्ने बित्तिकै यहाँले हुन्छ नि मलाई पनि नेपालमा युवाहरूसँग जोडिनु छ म फर्किने विचार छ मेरो पनि भनेर यहाँले सर्च स्विकार्नु भयो धेरै साथीहरूले लेख्नु पनि भएको छ यहाँले हामीहरूको निमन्त्रणालाई स्विकार्नु भयो धेरै धेरै धन्यवाद भन्ने किसिमको अस्मिता भट्टराईले लेख्नु भएको छ अरू साथीहरूले पनि स्माइल या हाँसिरहनु भएको हाँसिरहेको उहाँहरूले इमोजिजहरू राख्नु भएको छ सो हाम्रो कार्यक्रममा आइदिनु भयो सो वी होप टु सी यु सुन इन नेपाल अनि यहाँको कलाकारिताको जीवन अझ फलोस् फुलोस् युट्युबमा धेरै भ्युवर्सहरू होस् म आशिष दिन खोजिरहेको छैन बट द्याट विल बी माई विसेस थ्याङ्क यू सो मच फर कमिङ टु द सो इट वाज भेरी प्लेजर ह्याभिङ यु हियर वेलकम अगेन राजनजी एन्ड सी यु सो हस् कलाकार हाँस्य कलाकार नारायण त्रिपाठीज्यू हुनुहुन्थ्यो अमेरिकाबाट एन्ड देन वी वेयर टकिङ अबाउट यो कमेडीको रोल के हुन्छ हामीहरूको अहिलेको अवस्थामा यदि हामी अहिले तनावमा छौँ भने कमेडी कुराहरूले कतिको हेल्प गर्न सक्छ ही अल्सो ह्याड लाइक समथिङ उहाँले केही आफ्ना प्रस्तुतिहरू पनि दिनुभयो सो उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी बिदा दिन चाहन्छौँ indiasanjal.com त्यसै गरी टेक्सस इन्टरनेसनल एजुकेसन त्यसै गरी खल्ती डिजिटल वालेट र ग्रेस इन्टरनेसनल चारवटा विभिन्न संस्थाहरू साथसाथै हाम्रो आउटरिच पार्टनर जी नेपाल टेलिभिजन एचडी यो सबै संस्थाहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ वी विस यु अल द बेस्ट स्टे होम स्टे सेफ नमस्ते शुभरात्री